त्यसलाई चाहिँ हामीले सङ्कलन गर्ने काम गऱ्यौँ. यसका अब नाम के राखिएको छ, फर्स्ट कुन बनो, सेकेन्ड कुन बनो, थर्ड फोर्थ, र अहिलेसम्म आएका अवस्थामा हामीले सबै राखेका छौँ. र यो यस्तो समयलाई कुन सालमा गरियो र तपाईँको काठ चिनिन्छ भने के हो, कुन काठ प्रयोग गरियो त्यो भे त्यो कलालाई, यो जुन कला बन्यो त्यो कलाको चिनिने सम्बन्ध, किनभने यसको त अहिलेसम्म हामीले पात भएको रूपबाट त जसलाई निकालेका छैनौँ. यो त हजारौँ वर्षसम्म सडेर खोलामा डुबिएर बसेका चिजहरूबाट बनेका चिज छन्. त्यसले गर्दाखेरि नयाँ चिजहरू कुनै निकालेर जरा खुर्किएर बनाउने काम नगरेको कारणले गर्दा यो यसैको भएर चिन्नलाई गाह्रो छ. तर हामी ग्रामीण समाज हुर्की बढी जङ्गलहरूसँग माया प्रेम स्नेह गाँसेका व्यक्ति भएको कारणले गर्दाखेरि चिन्दछौँ, धेरै काठहरू चिन्दछौँ. यो काठ यसैको भएर हामीले भन्न सक्छौँ, तर धेरै चिजहरू चिनिहेन. अब हामीले कला बनाउने क्रममा चाहिँ वनमारा समर पनि बनायौँ. वनमारा बुझ्नुहुन्छ, सेतो फुल्ने वनमा हो नि, अनि बर्खा लागेको जम्मै ढाक्छ, हिउँद लागेको गुटुटु आगो लागेपछि जम्मै भस्माउँछ, जरा तलपट्टि जरा चाहिँ बसिरहन्छ, माटामुनिको जरा चाहिँ मर्दो रहेछ क्या. माटामुनिको जरा नमर्नेमा त तपाईँको तरुलको नि त मर्दैन नि, होइन तरुल मर्दैन नि, आलु मर्दैन, प्याज मर्दैन, तल बसी त रहन्छ नि. त्यस्तै ढङ्गको रहेछ यो वनमारा भन्ने पनि. हामीले यो वनमाराबाट यो कलाको निर्माण गरेँ. यो वनमारा सिधा देवी नाचे जस्तो देख्छु मैले, होइन. अब यो यो पनि वनमाराकै हो, होइन. यसरी वनमाराको पनि अरू पनि छ, मलाई लाग्छ वनमाराको यहाँ अर्को कलाइन छ. यो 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 पनि वनमाराकै हो. भनेपछि वनमाराबाट पनि कला बन्द रहेछ नि त. अब कुन काठको हुन्छ र कुन काठको हुँदैन भन्नलाई अब सोध्न नमिल्ने अवस्था आयो. किनभने वनमारा काठै होइन, छ महिना बादै छ महिना मर्ने होइन. यो त तपाईँको के अरे त्यो पहिले हिमालतिर पाइने छ महिना किरा र छ महिना उरे हो यार्सा गुम्बा. यो यो पनि फुजको यार्सा गुम्बा हो, छ महिनामा त पनि बस्छ, छ महिना मात्र वनमारा राखिएको. अब तपाईँलाई एउटा अर्को कुरो देखाइदिउँ, भान्टा हुन्छ नि, मैले कतिजना धेरै रमाइलो गर्छु, तपाईँहरू चिन्नुहोस् न, तपाईँहरूको घरको आँगनमा लगाउन नेपालीहरूको 80% घर हुन्छ. क्या हो भन्दा धेरैले तुलसा भन्ने कुरो गरे, हो वास्तवमा तुलसाको मुठ त धेरैकोमा हुन्छ, तर मैले त्यो त्यसो नभएर मैले यो तरकारी रूपमा प्रयोग गरेँ नि. भान्टा 3 वर्ष पुगेको भान्टाको मृत्यु भयो, अनि म भान्टामा सोखिन पनि थिएँ, पिठो लाग्छ मलाई भान्टा तरकारी. अनि त्यो भान्टालाई मैले उखाली मरेपछि उखाल्दाखेरि भित्र ज्वरो राम्रो खालको रहेछ. मैले त्यही भान्टाबाट हेरेँ, अब देख्दाखेरि कसैले के देख्छ, होइन, अफ्रिकाबाट अब अस्ट्रेलियाबाट आएर ए त कङ्गारू रहेछ, कङ्गारूको बच्चा थैलोमा हालेछ भनेर पनि कसले के देख्छ, मैले यो देखेँ भनेर भन्नुभन्दा होइन उस यो कला अरूले देखिदिएको झन् राम्रो हुँदो रहेछ. त्यसले गर्दाखेरि यहाँ हरेक चाहिँ तपाईँको रुखका जराहरू अलग अलग रुखका जराहरूबाट मुख्य कुरो त तपाईँको जरामा पनि हामीले बिम्बात्मक कतिको छ, प्रतिकारात्मक कतिको छ, भावात्मक कतिको छ, त्यसरी लिएर हामीहरू यसलाई कलाकृति अब यो अब यो जरो के हो भन्नु होला भनेदेखि त सखुवा भन्छ नि हामी, सखुवाको जरा हो नम्बर 1. र त्यो त्यो जरो पनि उहाँ हाम्रो बाबुसँग सम्बन्धित छ. त्यो जोगे भन्ने उहाँको घर 3 पाटन गाउँपालिका हो र 3 भीमथानमा त्योभन्दा उता एउटा जोगे भन्ने जङ्गल छ. त्यो जङ्गलबाट मलाई अर्काले लिइदिएको उपहार हो. र यसलाई चाहिँ हामीले तपाईँहरू काठमाडौँको टिचरहरूले उहाँले चिन्नुहुन्छ होला, मेन भए पनि क्याम्पसमा पढाउने एकजना प्राध्यापक हुन्छ डक्टर वसन्त ढकाल. डक्टर वसन्त ढकालले यो कलालाई यति महत्त्वको साथ व्याख्या गरेँ कि मैले आफूले जो सोचिनँ. उनी यो संविधान जो नबनिरहेको अवस्था थियो, पहिलो संविधान सभाको चुनाव भयो, तर पहिलो संविधान सभाको चुनावले त हाम्रो संविधान त बनाउन सकेन. पछि दोस्रो संविधान सभाको चुनावमा धेरै ठुलो खर्च चुनाव गरिएको थियो. त्यो चुनाव दोस्रो चुनाव भइसक्यो, त्यो भी संविधान बन्दैन. उनले भने, अङ्कल यो त हाम्रो चाहिँ के भने संविधान यो भवन छ नि हाम्रो बानेश्वरको जहाँ संसद भवन, त्यस भवनमा लगेर राखिदिन पाएको भए संविधान बन्थ्यो कि भने उनले भने मलाई. मैले भने बाबु मेरो यो चिज मेरो मैले बनाएँ, अब यो चिज जो प्रकृतिले बनाएको छ यो चिज दिन सक्ने क्षमता मसँग छ. यदि देशले निकास पाइरहेको छैन संविधान नबनेको कारणले पनि म एकदम खुसीसाथ संविधान सभामा हस्तान्तरण गर्छु. तर एउटा कुरो मसँग छैन, त्यो के भने त्यहाँ राख्नको लागि अनुमति दिलाउने कुरो चाहिँ मेरो हातमा छैन. उनीहरूले राख्ला नि यस्ता चिज र ती कुर्सी भात तिहरे के राख्थे, एकैतिर मेरो पनि भात दिन्थे,
लडाइँ खेलेका थिए, मल्लयुद्ध खेलेका थिए हाम्रा प्रतिनिधिहरूले, भोट दिएर असल मान्छे बनाएका व्यक्तिहरूले होइन। अनि मलाई लाग्यो यसको नामै संविधान आधारित पार्टी हो कि होइन, किनभने यसमा धेरै ठुलो सङ्घर्ष छ, उसको बटारिएको छ, छिरिएको छ, उब्रिएको छ, तपाईँको घोप्टिएको छ, त्यो संविधान बनाउनु पर्दाको पीडा जो छ, त्यो पीडालाई यो राम्रोसँग नजिकबाट हेऱ्यो भने उजागर हुन्छ।